अगाडि अनुहारमा बहुत मुजा पर्नु भएको हाम्रो बुढी हजुरआमा बस्नु भएको छ। म उहाँसँग दुई चारवटा कुरा सोध्न गइरहेको छु। 80 वर्ष 80 पुग्नु भयो? 80 पुग्नु आठ वर्ष कि हुँदा आठ वर्ष बिहा भएको धर्मका लागि आठ वर्ष बिहा गरिदिएको मेरो बुवा आमाले छोरा भवन भनेर छोरा छोरा थिएनन् हजुरबा हजुरआमाको पहिले पछि जन्मेको नि त भाइ कति कतिजना हुन्छ तपाईँहरू दिदी बहिनी दाजुभाइ पाँचवटी दिदी बहिनी दुईवटा दाजु एउटा नै एउटा दाजुभाइ एउटा त मरिगयो नि अनि अहिले दिदी बहिनी सबै हुनुहुन्छ दुवटी छौँ तिनवटी गए गए माछ मार्न गए कतिजना हजुरआमा चार भाइ छोरा दुवटी छोरी काम छोरा साइलो जुम्ल्या छोरी जोडी जुम्ल्या दुईटी छोरी जुम्ल्या सबै छन् कहाँ कहाँ बस्नुभएको छ अन्त छन् मुसा छैन इटेरी इटेरी ठुलो चाहिँ छोरो खोलापारी साइलो छोरो माइलो छोरो संसारे नाति त्यो सिसा दोकान छ अरे त्यहाँ छ नाति कान्छो छोरो अरब छ छोरीहरू कान्छी छोरी बाह्रदशी ठुली छोरी झप्पाठुली क्या हो बुझ्छु उहाँ हुनुहुन्छ कहिलेदेखि विधवा भएर बस्नुभयो कति साल भन्ने छ सात साल छ साल ए सात सालै हो क्या सात साल मङ्सिरदेखि यस्तै भएर बस्ने कति वर्षसँगै बस्नुभयो कति वर्ष बस्यो होला हौ 14 वर्ष हो कि कसो हौ किनभने छोरो 16-17 वर्ष कति बस्यो ठुलो चाहिँ छोरो 13 वर्षको 14 मात्रै लागेको छ बाउ मरेका अनि 16-17 वर्ष भइसक्यो होला सर ल छजना छोराछोरी सबैभन्दा बढी दुःख गर्ने चाहिँ को हो ठुलो भाइ ठुलो चाहिँ छोरो कसरी उहाँले चाहिँ दुःख गर्नुभयो बढी त बाबु मरिगयो बालकदेखि अहिबार लगाऊ गरेन उसले अरूले चाहिँ गरेनन् अलि अलिअलि गरे नि अरूले पनि नगरेको खान अनि अहिले चाहिँ सबैभन्दा बढी कसको याद आउँछ तपाईँलाई त्यो मलाई थाहा छैन सबै छोरा बराबरी होइन माया लाग्न माया त अब सबैको जसले सम्झ्यो त्यसैको माया माया त जुन औँला काटे नि खुन आउँछ होइन अब धन पो म जान्दिनँ त नाति नातिनी सबै उस्तै हुन् छोराछोरी उनी हुन् सबै छोरीहरू दुःख लाग्छ त्यसरी सम्झिँदा लाग्छ नि यो अर्काले पाएका मान्छन् कहिले झडङ र झुरुङ भन्छन् आफूले पाएकाले त झडङ झुरुङ गरिहाल्छन् नि गर्छन् गर्नु त खाइसक्नु भत्ता चाहिँ आज पनि भत्ता लिन जानुभएको थियो कति दियो आज 400 400 दियो जम्माका 2400 भइसक्यो 2400 महिनाको कति दिन्छ 100 100 दिन्छ 500 पाँच महिनाको 500 10 महिनाको 10,000 10,000 त होइन 1,000 दुई भाइ तिन भाइ पाँच भाइ ठुलो छोरीका दुई भाइ कान्छी छोरीका तिन भाइ छोरापट्टिका छोरापट्टि सात भाइ भने होइन आठ भाइ ककासका कति कति छन् भन्नु त ठुलो चाहिँका तिन भाइ साइलाका दुई भाइ माइलाका दुई भाइ कान्छाको एउटै छोरापट्टि बारोडी बारोडी हुन् त
भन्दै जानु न कति ठुला चाहिँका तिनवटी होइन नि देख्नलाई मरेका चाहिँ सकिआए तिनवटी ठुला चाहिँका साइलाका एउटी चारी माइलाका तिनवटी सातवटा कान्छाका पाँचवटा पाँचवटी छोरी जम्मा बाह्रजना छवटी कान्छी छोरीका तिनवटी ठुलीका नि तिनवटी सबै गरेर सबै छोरा छोरी नातिका नातिनीका अब हुँदै पनि छन् नि त भएको त फेरि बिस्तारै भनौँला अर्कोचोटि अर्कोचोटि यो चोटि चाहिँ त्यति नै छन् बा कान्छाको पनि नाति नाति हुन्छन् त अब थाहा छैन आमा अब के भनिदिनु मैले गर्नलाई अचेल दुःख छन् भन्दा नि उहिले त उमेर थियो दुःख त गरेको मैले खाना लाउन खाना लाउनका लागि चाहिँ त अब उहिलेदेखि खाएकै हो तर पूर्वभन्दा अलिक बढी खाइन्छ होला नि अलिक सुख छ जस्तो लाग्छ अलिक धन्यवाद खान पाइने भाउ सबभन्दा पहिले धेरै खुसी पहिले ठुला छोराका छोरोको ठुला चाहिँको बिहा गर्न पा कस्तो नै हुन्थ्यो भनिन्थ्यो उसको बिहा भयो अब माइला गरौँ भनियो माइला गरियो बिहामा धेरै खुसी लाग्यो छोराहरूको बिहामा अनि नातिको बिहा फेरि कहिले गर्नु अरू त अरू नाति नातिनीको गर्छन् बाबुआमाहरू सबै एकै ठाउँ उतै छैछन् यहाँ घर भएको कान्छा छोराको चाहिँ कहिले गर्नु उहाँको बहुत रहर लागेको थियो रहर अनि अहिले भइसक्यो भइसक्यो हाँस्नु पो हुन्छ दुःख लाग्यो भन्दा त दुःख लाग्यो दुःख परौ दुःख चाहिँ कहिले परेको छ तपाईँलाई सबभन्दा बुढो मर्दै होला नि जे भए पनि होइन बिर्सिनिसक्यो छोरो माइलो छोरो लड अनि अहिले सन्च भइसक्नु भयो अहिले सन्च भएर दोकान गर्न थाल्दैछ अनि पुरै पनि खुसी लाग्छ पहिलेको जस्तो तगडा त हुनु भएन त्यो तगडा हुन सकेन काम गर्न सकेन र दोकान यसो बसेर गरेको त न छोरो कति छोरा छ नि त छोरा भए मान्छेलाई उसलाई मलाई एउटै त हो नि त कसलाई उसलाई भन्नुभएको कान्छी छोरीलाई कान्छी छोरीलाई ज्वाइन भए पनि ए दुःख त अब छोरा छन् उसले झन् सुख छन् बरु ठुल्काइले बढी सब छोराछोरी मध्येदेखि ठुली छोरी के काट्नुहुन्छ काटेर बोकेर ल्याउँदैछु बारीको घाँस अझै पनि घाँसले छोडा छैन तपाईँलाई दाउरा पनि बोक्दैछु गर्ने मान्छे छैन सबै थोक चाहियो यो उमेरमा नि सक्नुहुन्छ त अझै नसकियो आयो छैन मरि तरि भुइँ दुख्दै टोप्रिँदै लोरो ट्याक्दै गर्ने मान्छे चाहिँ व्यवहार थाम्नु पर्यो मेरा छोरा नाति सबै टुङ्गा टुङ्गामा बसिरहन् त राम्रो छ अझै ढाकुन् भन्छु नि म त अझै खोला डाँडा पहिरा कता कता पहिरो त किन खोज्नु डाँडा खोला ढाकुन् सन्तानले नातिहरू छोरा त बुढा भइसकियो अब मन बढाउने कुरो पनि साह्रै छैन होला अब साइला छोराले मात्रै अलिक उद्योग गर्न नसकेको भर्दै होलान् माइलाको छोराले एउटा अब उद्योगै गरेर खाँदै होला एउटा यहाँ खेती गर्दै खाँदै गर्छ कान्छा छोरो पनि दुःख गर्न नसक्ने इटेरीमा गएर बसिरहेछ के गरेर खान्छ अनि ठुलो बुवाको छोराहरू ठुलो बुवा छोराले त गइरह सबभन्दा ठुलो चाहिँ नाति अलिक सप्रिया जस्तो देख्छु यहाँ र कस्तो छ अनि त लड्दाखेरि चाहिँ कस्तो थिए एकदम साह्रै लडेका खै
खपर सपर फुटेको छैन, मरेर बाँचेको मेरो रहरको नाति थियो पहिलेको। बोकेर ल्याएको कि म त खेत गर्न गएको थिएँ, ऊ धारा कान्छी ठुली कान्छी हो धोइदिएछ नरहेछ नि बेलुका आउँदा, अनि अचेलका जस्तो थिएन यसो अस्पताल लाने नि दबाई मलो गर्दा हुर्काएको एल्पो साह्रै याद गर्दै हजुर आमालाई भन्नु न के भन्नु अब देखिन पाएँ केमा के भनेको त अन्त्य कुरो